यसअघि नै चक्रपथ निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत भई राजपत्रमा सूचना समेत प्रकाशन भइसकेको छ। आयोजनाको पहिलो खण्डको काम अगाडि बढ़ाउन जग्गा रोक्का राख्नुपर्ने हुन्छ। त्यसका लागि सूचना प्रकाशन गर्न जिल्ला प्रशासन कार्यालयले मन्त्री परिषदको निर्णय खोजेपछि काम रोकिएको छ। यता मन्त्री परिषदबाट पारित गराउन आवश्यक प्रक्रिया पूरा नभएका कारण फाइल रोकेको शहरी विकास मन्त्रालयले बताएको छ। बाहिरी चक्रपथ निर्माणको फाइल मन्त्रालय पुगेको छ। यसमा कानून अनुसार उपभोक्ता समिति मार्फत काम गर्ने भनिए पनि समिति गठन हुन बाँकी रहेको र प्राधिकरणको निर्णय समेत नआएकोले रोकिएको हो। 8000 नागरिकलाई प्रत्यक्ष असर पर्ने योजनामा उपभोक्ता हित समिति गठन गरी स्थानीयको सहमतिपछि मात्र जग्गा रोक्का गर्ने प्रक्रिया अघि बढ्नेछ। यी सबै कार्य अगाडि बढ़ाउन जिल्ला प्रशासन कार्यालयले सूचना प्रकाशित गर्नुपर्ने, त्यसका लागि मन्त्री परिषदको स्वीकृति खोजिएका कारण काम अगाडि बढ़न नसकेको शहरी विकास मन्त्रालयका प्रवक्ता डाक्टर रमेश प्रसाद सिंहले बताएका छन्। ढिलाइ भन्दा पनि जुन बाहिरी चक्रपथको काम सुचारू गर्नको लागि माननीय मन्त्री स्तरबाट निर्णय भएको थियो। त्यही आधारमा जग्गा रोक्का गर्नुपर्छ भनेर हामीले भन्यौं, तर जिल्ला प्रशासन कार्यालयबाट मन्त्री परिषदको निर्णय चाहिन्छ भनेर त्यो हिसाबको त्यहाँको जिल्ला प्रशासन कार्यालयले मानेन। त्यो आधारमा फाइल आइसकेपछि काठमाडौँ विकास प्राधिकरणले मन्त्रालयमा फाइल पठायो, तथापि त्यसमा केही कमेन्ट्सहरू पनि सच्याउनु पर्ने भएकोले गर्दाखेरि त्यो कमेन्ट्सहरू हामीले हैन सच्याएर यहाँ मन्त्रालयमा आइसकेको अवस्था छ। तुरुन्तै अब फाइल मन्त्री परिषदमा पुग्छ र काम चाहिँ सुचारू हुन्छ। यता काठमाडौँ उपत्यका विकास प्राधिकरणले मन्त्री स्तरीय निर्णयबाट एकपटक स्वीकृत भइसकेको आयोजनालाई बिना कारण रोकिएको बताएको छ। बाहिरी चक्रपथ बनाउने प्रमुख शर्त नै उपभोक्ता समिति मार्फत गर्ने भन्ने हो। त्यसैले जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरिसक्नु पर्नेमा मन्त्री परिषदको स्वीकृति मागेका कारण काम अगाडि बढ़ाउन नसकेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयोजना प्रमुख इन्जिनियर दीपक श्रेष्ठले बताएका छन्। खास कुरा के भने हाम्रो यो बाहिरी चक्रपथको आयोजनाको विस्तृत डिटेल रिपोर्ट भन्छ, डीपीआर डिटेल प्लानिङ रिपोर्ट, त्यो चाहिँ हाम्रो मन्त्री परिषदबाट स्वीकृत भएर 4 किल्ला पनि तोकिएर राजपत्रमा निस्किसकेको छ। त्यो आधारमा चाहिँ हामीले त्यो 4 किल्ला भित्र रहेका जग्गा धनीहरूलाई यो जग्गा रोक्का गर्नलाई हामी चाहिँ जग्गा प्राप्ति ऐन अनुसार चाहिँ रोक्का गर्ने भनेर सिडिओ कार्यालयमा हामीले पठाएका थियौं सम्पूर्ण जग्गा धनीहरूको लिस्ट अनुसार। अब त्यहाँ पुगेपछि चाहिँ अब सिडिओ कार्यालयबाट चाहिँ त्यो पनि जग्गा धनीहरूको लिस्ट पनि मन्त्री परिषदैबाट स्वीकृत हुनुपर्छ भन्ने आइसकेपछि हामी त्यसलाई चाहिँ सबै ब्याक भएको। जिल्ला प्रशासन कार्यालयले जग्गा अधिग्रहणका लागि सूचना निकालेपछि मात्र उपभोक्ता समिति गठन गरी आयोजना स्वीकृत गर्नुपर्ने हुन्छ। तर यी काम पहिले गराउन खोज्दा बाहिरी चक्रपथ निर्माणको काम रोकिएको छ। तर जसले जे भने पनि बाहिरी चक्रपथ निर्माणको कार्य यथाशीघ्र अगाडि बढ़ाउनु पर्दछ। स्थानीयलाई सहमत गराएरै चक्रपथ निर्माणको काम अगाडि बढ़ाउनु मुख्य चुनौती रहेको छ। तर कार्यान्वयन गर्ने निकायहरू नै कसरी अगाडि बढ़ने भन्ने विषयमा अझै प्रश्न हुन नसक्नु अर्को ठूलो समस्या देखिएको छ।